सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मङ्सुर गरौँ। जनकपुर धाम उपमहानगरपालिकाको बजेट तथा नीति कार्यक्रम सम्बन्धी प्रसङ्गबाट। जनकपुर धाम उपमहानगरपालिकाले आगामी आर्थिक वर्ष 80-81 का लागि 2,28,23,69,290 को अनुमानित बजेट प्रस्तुत गरेको छ। शुक्रबार उपमेयर किशोरी शाहले प्रस्तुत गरेको बजेट अनुसार आर्थिक विकास समितिलाई 6,79,75,000, सामाजिक विकास समितिलाई 61,28,43,500, पूर्वाधार विकास 90,98,88,290, वन वातावरण तथा विपद व्यवस्थापनलाई 6,02,87,500 र सुशासन तथा संस्थागत विकास समितिलाई 57,63,75,000 बजेट विनियोजन गरेको जानकारी दिनुभयो। यसैगरी नीति कार्यक्रम प्रस्तुत गर्दै प्रमुख मनोज कुमार शाहले जनकपुर धामलाई धार्मिक सहरको रूपमा विकास गर्ने उल्लेख गर्नुभयो। उहाँले जनकपुरको जानकी मन्दिर सहितको क्षेत्रलाई धार्मिक र पर्यटकीय हिसाबले विकास गरिने जानकारी दिनुभयो। धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न, मूर्त तथा अमूर्त सम्पदाहरूको संरक्षण गर्नुको साथै जनकपुर धामलाई विश्व सम्पदा सूचीमा लग्न युनेस्को मापदण्ड अनुसारको व्यवस्थापनका लागि आवश्यक कदम चालिन्छ। फोहोर मैला सङ्कलन गर्न, डस्टबिन व्यवस्थापन गर्न 20 लाख, लामखुट्टे नियन्त्रणबारे अध्ययन गर्न 10 लाख र त्यसलाई कार्यान्वयन गर्न 2,50 लाख रुपियाँ विनियोजन गरिएको हो। नगरपालिकाको गाडी पार्किङ स्थल र ग्यारेजका लागि 1,50 लाख, नगर सौन्दर्यीकरण योजना तथा फोहोर मैला प्रशोधन केन्द्र निर्माणका लागि 2,50 लाख, राम जानकी अन्तर्राष्ट्रिय रङ्गशालाको थप निर्माणका लागि 20 लाख रकम विनियोजन गरिएको छ। 79,75,000 सामाजिक विकास समिति और 60,28,43,500 पूर्वाधार विकास 90,98,88,290 वातावरण तथा विपद व्यवस्थापन 6,02,87,500 63,75,000 जम्मा 2,28,23,69,290 चालू खर्च तथा पूंजीगत खर्च का शीर्षकगत कार्यक्रमहरू समावेशी भएको विनियोजन विधेयक र करको दर दायराको विवरण समावेश भएको आर्थिक विधेयकमा विस्तृत विवरण उल्लेख गरी राजस्व र व्ययको अनुमान पेश गरेको छु। त्यस्तै घुम्ती शौचालय खरिद गरी सञ्चालन गर्न 35 लाख, सार्वजनिक स्थानमा वाटर एटिएम सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरिएको उपप्रमुख शाहले प्रस्तुत गरेको बजेटमा उल्लेख गरिएको छ। सार्वजनिक निजी साझेदारी जनकपुर उपमहानगरपालिकामा एउटा शीतगृह, कृषि भण्डारण र वितरण केन्द्र स्थापना गरी किसानको उत्पादनलाई बजारीकरण गरिनेछ। एक टोल एक सामूहिक कृषि उत्पादन क्षेत्र नीति मार्फत आत्मनिर्भर और स्थानीय अर्थतन्त्रको निर्माण गरिनेछ। मध्य प्रदेशका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री वीरेन्द्र सिंहले सरकारी अस्पतालहरू नै बिरामी अवस्थामा रहेको बताउनु भएको छ। जिल्ला तहमा रहेको प्रादेशिक अस्पतालमा लगानी अनुसार सेवा सर्वसाधारणले पाउन नसकेको भन्दै मन्त्री सिंहले प्रदेशमा अहिले अस्पतालको उपचार अनि मात्र बिरामीको उपचार हुने अवस्था रहेको बताउनुभयो।
शुक्रबार जनकपुर धाम बागमती सेवा समाजले आयोजना गरेको समीक्षा कार्यक्रममा मन्त्री सिंहले सबै साधन स्रोत भएका अस्पताल समेत चुस्त व्यवस्थापन नहुँदा भद्रगोल भएको बताउनुभयो। उहाँले अस्पतालमा चिकित्सक भएर उपकरण छैन, उपकरण र चिकित्सक भएको अस्पतालमा भौतिक संरचना छैन, सबै साधन स्रोत भएका अस्पतालमा व्यवस्थापन अभावमा भद्रगोल रहेको बताउनुभयो। प्रदेशको सरकारी अस्पतालहरूमा स्वास्थ्यकर्मी, उपकरण, भौतिक संरचना र व्यवस्थापन बीच तालमेल नमिलेको उहाँको भनाइ थियो। मध्य प्रदेशको स्वास्थ्य सेवा सुधारका लागि सबै सरकारवाला एकजुट हुनुपर्ने मन्त्री सिंहले बताउनुभयो। उहाँले अस्पतालको सेवा सुधार्न राजनीति दल, स्वास्थ्यकर्मी र कर्मचारीहरू बीचको द्वन्द्व सुल्झाउनु पर्नेमा जोड दिनुभयो। एक अर्को गल्ती औँल्याउँदै समस्या समाधान हुँदैन, सबै पक्ष एकजुट भएर अगाडि बढे मात्र समस्याको समाधान हुने बताउनुभयो। जनकपुर धाममा खाल्टो खनेर गाडेको अवस्थामा एकजनाको शव फेला परेको छ। जनकपुर धाम उपमहानगरपालिका 23 स्थित इस्कोन मन्दिर नजिक खाल्टो खनेर गाडेको अवस्थामा शुक्रबार दिउँसो शव फेला परेको हो। स्थानीयवासीले दिएको जानकारीका आधारमा प्रहरी टोली घटनास्थल पुग्दा बोरामा बाँधेर खाल्टो खनेर गाडेको अवस्थामा शव फेला परेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता प्रहरी नायब उपरीक्षक वेद प्रसाद गौतमले जानकारी दिनुभयो। शवको पहिचान खुल्न नसकेको र हत्यापछि शव गाडेको हुन सक्ने प्रहरीको आशंका छ। प्रहरीले डोजरको सहायताले शवको उत्खनन गरेको जनाएको छ। सर्वोच्च अदालतले राष्ट्रपतिले प्रमाणीकरण गरेको नागरिकता विधेयक कार्यान्वयन नगर्न दिएको अल्पकालीन अन्तरिम आदेश निरन्तरता नदिएपछि महोत्तरीमा नागरिकता वितरण सुरु भएको छ। जन्मसिद्ध नागरिकका सन्तानले महोत्तरीमा नागरिकता पाउन थालेका छन्। बिहिबार सर्वोच्च अदालतले नागरिकता ऐनको संशोधन व्यवस्था कार्यान्वयन नगर्न यसअघि जारी गरेको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता नदिने आदेश दिएपछि शुक्रबारदेखि नागरिकता वितरण सुरु गरिएको महोत्तरीका प्रमुख जिल्ला अधिकारी दीपक कुमार पहाडीले जानकारी दिनुभयो। उहाँका अनुसार नागरिकता वितरणका लागि वाडा कार्यालयलाई सिफारिस गरिदिन जिल्ला प्रशासन कार्यालयले सबै पालिकालाई पत्राचार गरिसकेको छ। धनुषामा भने आइतबारबाट जन्मसिद्ध नागरिकका सन्तानलाई नागरिकता वितरण गरिने भएको छ। पालिकालाई पत्राचार गर्ने र जनप्रतिनिधि तथा वाडा सचिवसँग छलफल गरेपछि आइतबारबाट नागरिकता वितरण सुरु गरिने जिल्ला प्रशासन कार्यालय धनुषाले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले विभिन्न बिक्री डिपोहरूमा 71,000 मेट्रिक टन रासायनिक मल मौजाद रहेको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा प्रतिनिधि सभा सदस्य अब्दुल खानको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री दाहालले 2079 साउन महिनादेखि हालसम्म 3,51,000 मेट्रिक टन रासायनिक मल आयात भएको बताउनुभयो। प्रधानमन्त्री दाहालले सो मध्ये 71,000 मेट्रिक टन रासायनिक मल विभिन्न डिपोहरूमा मौजाद रहेको बताउनुभयो। जस्तै उहाँले यही महिनाभित्र भारतको कलकत्ताबाट 45,000 मेट्रिक टन डीएपी मल ल्याइने पनि जानकारी गराउनुभयो। प्रधानमन्त्री दाहालले यो वर्ष धान रोप्ने सिजनमा विगतको जस्तो मलको अभाव नहुने बताउनुभयो। गरी सङ्खुवा सभा, ताप्लेजुङ, पाँचथरका जिल्लाहरूमा ठुलो धनजनको क्षति भयो र त्यसको प्रत्यक्ष अवलोकन गर्न नेपाल सरकारको तर्फबाट हामी त्यहाँ पुग्यौँ पनि, तर मौसमको खराबीको कारणले सबै चिज यथार्थ अवलोकन गर्न त हामीले सकेनौँ। तैपनि हामीले त्यहाँको निम्ति तत्काल आवश्यक पर्ने राहत, उद्धार र पुनर्स्थापनाको सम्भावनाबारे छलफल गऱ्यौँ र युद्ध स्तरमा उद्धार र राहत कार्यक्रम अगाडि बढाउन सम्बन्धित सबै निकायहरूलाई निर्देशित दियौँ। म अहिले त्यसको व्याख्या होइन, खालि म मृतकहरूप्रति श्रद्धाञ्जली र शोक सन्तप्त परिवारहरूप्रति समवेदना व्यक्त गर्न चाहन्छु। त्यसै गरी आज ओखलढुङ्गामा पनि फेरि पहिरोमा परि जो 4 जनाको क्षति भएको कुरा आएको छ, उहाँहरूप्रति पनि म श्रद्धा व्यक्त गर्न चाहन्छु र पीडितहरूप्रति संवेदना व्यक्त गर्न चाहन्छु। हामी सबै मान्य सदस्यहरूसँग नेपाल सरकारको तर्फबाट हाम्रो विकासको मोडालिटीको बारेमा, हाम्रो भौगोलिक अवस्थितिको बारेमा, भौगोलिक अध्ययन गरेर बस्तीको बारेमा हामीले गम्भीर रूपले र रणनीतिक रूपले नसोच्ने हो भने यस्ता घटनाहरूको पुनरावृत्ति भइराख्ने स्थिति छ। यतातिर नेपाल सरकारको पक्कै पनि गम्भीर रूपले ध्यान आकर्षित भएको छ। म सबै मान्य सदस्यहरूले पनि यो विषयलाई हामीले दीर्घकालीन ढङ्गले विचार गर्न जरुरी छ भन्ने
आग्रह गर्न चाहन्छु। सामान्य सभामुख महोदय, मध्य प्रदेशमा कम बजेट विनियोजन भयो भन्ने कुरा साँचो होइन। सङ्घीयताको मर्म अनुरूप सङ्घबाट प्रदेश र स्थानीय तहमा हुने वित्तीय हस्तान्तरणको 15% भन्दा बढी रकम मध्य प्रदेशमा नै जाने गरेको छ। यसका अतिरिक्त सङ्घबाट सञ्चालन हुने पूर्व पश्चिम राजमार्ग, पथलैया वीरगञ्ज कोरिडोर, चन्द्रपुर गौर राजमार्ग, हुलाकी राजमार्ग, सुनकोशी मरिन डाइभर्सन, बागमती कमला चन्द्र नहर लगायतका सिँचाइ आयोजना, विभिन्न औद्योगिक पूर्वाधार तथा व्यापारिक पूर्वाधार आयोजनाहरू तराई मधेसलाई लक्षित गरी नै अगाडि बढेका छन्। तराई मधेस समृद्धि कार्यक्रम, मधेसलाई काठमाडौँसँग जोड्ने द्रुत मार्ग लगायतका ठुला परियोजनाहरू पनि मध्य प्रदेशमा नै पर्ने र तिनको समयबद्ध कार्यान्वयनका लागि यथेष्ट बजेट विनियोजन गरिएको छ। सम्माननीय सभामुख महोदय, भर्खरै मैले मित्र राष्ट्र भारतको भ्रमण गर्दा नेपालको जलविद्युत विकासका लागि लगानी भित्र्याउन र उत्पादित विद्युत निर्यात गर्ने सम्बन्धमा महत्त्वपूर्ण कार्यहरू भएका छन्। भारत सरकारले आगामी 10 वर्षमा नेपालबाट 10,000 मेगावाट जलविद्युत खरिद गर्ने प्रतिबद्धता भारतीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीले व्यक्त गर्नुभएको कुरा अवगत भएकै छ। भारतसँगको दीर्घकालीन ऊर्जा व्यापार सम्झौतामा प्रारम्भिक हस्ताक्षर भ्रमणकै दौरानमा भइ पनि सकेको छ। सम्झौतामा अन्तिम हस्ताक्षर छिटै हुने विश्वास छ। देशमा हाल वर्षायाममा विद्युत उत्पादन क्षमता करिब 2800 मेगावाट रहेको छ भने अधिकतम खपत करिब 1900 मेगावाट पिक डिमान्ड रहेको अवस्था छ। आन्तरिक खपतभन्दा बढी भएको ऊर्जा खेर जान नदिने गरी छिमेकी भारतमा विद्युत निर्यात भइरहेको छ। यसबाट देशको व्यापार घाटा न्यूनीकरण गर्न समेत महत्त्वपूर्ण योगदान पुगिरहेको छ। देशभित्र नै अधिकतम आन्तरिक विद्युतीय ऊर्जा खपत वृद्धि गर्न सरकारले ऊर्जा खपत सम्बन्धी कार्ययोजना ल्याइसकेको छ र सो अनुसार काम अगाडि बढिरहेको कुरा पनि म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। रासायनिक मलको आपूर्ति व्यवस्था विगतका वर्षहरूमा भन्दा सुदृढ भएको जानकारी गराउन चाहन्छु। 2079 श्रावण महिनादेखि हालसम्म 3,51,000 मेट्रिक टन रासायनिक मल आयात भएको छ। त्यो मध्ये 71,000 मेट्रिक टन विभिन्न बिक्री डिपोहरूमा मौजदात रहेको छ। भारतको कलकत्ताबाट 45,000 मेट्रिक टन डिएपी यो महिनाभित्र नेपाल भित्रिने व्यवस्था गरिएको छ। धान रोप्ने सिजनमा विगतको जस्तो मल अभाव हुने अवस्था यसपटक रहेको छैन। राष्ट्रिय दुग्ध विकास बोर्डको कार्यक्षेत्र र मन्त्रालय एवं विभागबाट सम्पादन भइरहेको कार्य समानान्तर प्रकृतिको रहेको देखिएको हुँदा दोहोरोपन समेत देखिएको र यसलाई खारेज गरी यस सम्बन्धी नियामकीय र प्रवर्धनात्मक कार्य मन्त्रालय र विभागबाट सम्पादन हुने व्यवस्था मिलाइनेछ। हाल सार्वजनिक खर्चमा परेको चाप समेतलाई मध्यनजर गरी यो निर्णय लिएको म जानकारी गराउन चाहन्छु। सरकारको प्रधानमन्त्री दाहालले मल वितरण प्रणालीलाई पारदर्शी बनाउन मल आपूर्ति र वितरणमा डिजिटल प्रणाली अपनाइने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले डिजिटल इकोनोमीमा सरकारले विशेष जोड दिइरहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले डिजिटल इकोनोमीमा सरकार विशेष जोड दिँदै आए पनि नेपालको भौगोलिक अवस्थाका कारण सोचे अनुरूपको विकास हुन नसकेको बताउनु भयो। उहाँले सरकारी काम कारबाहीहरू म्यानुअल पद्धतिबाट हुने अवस्थाको अन्त्य नभएसम्म सुशासनमुखी नेपालको विकास गर्न सम्भव नरहेको जिकिर गर्नुभयो। प्रधानमन्त्री दाहालले सरकार र जनता बीचको सम्बन्धलाई अझ विकसित गर्न र सरकारी काम कारबाहीलाई पारदर्शी तथा सबैको पहुँचमा पुर्याउँदै डिजिटल गभर्नेन्सको प्रत्याभूत सहित भ्रष्टाचार मुक्त समाजको विकासमा सरकार केन्द्रित रहेको बताउनुभयो। उहाँले सामाजिक चेतना, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता क्षेत्रमा समेत जन अपेक्षा अनुरूप सरकारको भूमिका प्रभावकारी बनाउन सूचना तथा सञ्चार क्षेत्रमा प्रविधिलाई व्यवस्थित रूपले उपयोग गर्नुपर्ने आजको आवश्यकता रहेको बताउनुभयो। सरकारले डिजिटल नेपालका लागि आवश्यक पूर्वाधार विकासमा जोड दिएको उल्लेख गर्नुभयो। यस मार्फत सुशासन र सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन यस सम्बन्धी थप आवश्यक नीति, नियम, कानुन यथाशक्य छिटो पारित गर्दै कार्यान्वयनका पक्षमा
ध्यान केन्द्रित गर्न सम्बन्धित सबै निकायहरूलाई मैले प्रधानमन्त्रीको हैसियतले निर्देशन दिइसकेको छु। सरकारले नागरिकलाई प्रदान गर्ने सेवा तथा सूचनाको परम्परागत ढाँचालाई परिवर्तन गर्नुपर्ने अनिवार्यतालाई महसुस गरेर सरकारको नेतृत्व लिए लगत्तै हामीले पासपोर्ट, राष्ट्रिय परिचय पत्र लगायत अन्य अत्यावश्यक सेवाहरूलाई झन्झट मुक्त बनाउन पहल कदमी लिएको कुरा सर्वविदितै छ। निकाय पछि घन्टौँ लाइन लागेर नागरिकको व्यक्तिगत तथा जैविकीय विवरण प्रविष्ट गर्ने अवस्थाको अन्त्य गर्न पासपोर्ट, राष्ट्रिय परिचय पत्र लगायतका अन्य सेवा प्रवाहबीच अन्तर आबद्धता प्रणालीको विकास गर्ने काम अगाडि बढिसकेको छ। नो अफ सुनवाई प्रणालीदेखि विकास निर्माणका कार्यहरूको अनुगमन समेत डिजिटल प्रविधिकै प्रयोग गरी सम्पन्न गर्ने कामहरू अगाडि बढेका छन्। प्रभावकारिताको प्राविधिक समीक्षा, टेक्निकल अडिट सहित ब्लुप्रिन्ट र सबै डिजिटल सेवाहरूलाई एउटै प्लेटफर्ममा ल्याउन वान स्टप सल्युसन एन्ड डाटा एक्सचेन्ज प्लेटफर्म निर्माण गर्नेतर्फ समेत हामी अगाडि बढिसकेका छौँ। सरकारी काम कारबाहीहरू म्यानुअल पद्धतिबाट हुने अवस्थाको अन्त्य नगर्दासम्म हामीले खोजेको सुशासनमुखी नेपालको विकास गर्न सम्भव छैन। सरकार र जनता बीचको सम्बन्धलाई अझै विकसित गर्न तथा सरकारी काम कारबाहीलाई पारदर्शी तथा सबैको पहुँचमा पुर्याउँदै डिजिटल गभर्नेन्सको प्रत्याभूति सहित भ्रष्टाचार मुक्त समाजको विकासमा हाम्रा प्रयासहरू केन्द्रित छन्। पारदर्शिता, जवाबदेहितासँगै सुशासनका लागि पनि डिजिटल प्रविधि र यसको प्रयोग महत्त्वपूर्ण छ। यति मात्र होइन, सामाजिक चेतना, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता कतिपय क्षेत्रमा समेत जनअपेक्षा अनुरूप सरकारको भूमिका प्रभावकारी बनाउन सूचना तथा सञ्चार क्षेत्रमा विकसित प्रविधिहरूलाई व्यवस्थित रूपले उपयोग गर्नुपर्ने आजको आवश्यकता हो। सरकारले छोटो समयमा नै कतिपय उपलब्धि हासिल गरे पनि यी प्रयासहरू पर्याप्त बिल्कुल छैनन्। सूचना तथा सञ्चार प्रविधिका क्षेत्रमा दिनौँ जस्तो भइरहेको विकाससँगै प्रविधि, संरचना, सेवा प्रवाहको ढाँचा या शैलीमा अपडेट भइरहनुपर्ने र सोही अनुरूप नीतिगत संरचनामा समेत परिवर्तन गर्नुपर्ने चुनौती हाम्रा सामु रहेका छन्। प्रधानमन्त्री दाहालले नेपालको भौगोलिक अवस्थाका कारण पनि सोचे अनुसारको विकास हुन नसकेको बताउनुभयो। उहाँले आइसिटीका क्षेत्रमा नेपालभित्र दक्ष र जनशक्ति विकास हुँदै जानु देशका लागि खुसीको कुरा भएको बताउनुभयो। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम बहादुर चलाउनेले अनसन तोडेका छन्। सर्वोच्च अदालतले सरकारको निर्णय कार्यान्वयन नगराउन बिहिबार अन्तरिम आदेश दिएसँगै चलाउनेले शुक्रबार कीर्तिपुर स्थित विश्वविद्यालय परिषदमा पत्रकार सम्मेलन गर्दै अनसन तोडेका हुन्। आफूमाथि आक्रमण गर्ने विरुद्धको मुद्दा फिर्ता लिने निर्णयको विरोध गर्दै असार 3 गतेदेखि त्रिवी उपकुलपति कार्यालय अगाडि अनसनमा बसेका थिए। अनसन तोड्दै चलाउनेले न्यायको आंशिक जीत भएको अनुभूत भएको बताउनुभयो। उहाँले न्याय पाउने प्रक्रियालाई अवरुद्ध गरेमा प्रतिकार गर्न फेरि सडकमा आउने बताउनुभयो। मलाई यो देशमा न्याय मरेको छैन भन्ने अनुभूति भएर न्याय प्राप्तिको लागि आशा जगाएको छ। यो निर्णयका निम्ति देशको सर्वोच्च न्यायालयप्रति म हार्दिक आभार तथा सम्मान व्यक्त गर्दछु। न्याय प्राप्तिको लडाईँमा यहाँसम्म आइपुग्दा सत्य, न्याय, मानवता, सदाचार, नैतिकताको आंशिक जित भएको हामीलाई अनुभूत भएको छ। यद्यपि यसो भनिरहँदा असत्य, अन्याय, अन्धकार हाम्रो समाजमा पूर्ण रूपमा निस्तेज भइसक्यो भने कदापि होइन। न्याय प्राप्तिको यस लडाईँमा निडर भएर आवाज, अक्षर, सर्वेदृश्य र तस्बिरको सहायताले सत्यको पक्षमा उभिने तपाईँ सम्पूर्ण नै यस उपलब्धिको भागीदार हुनुहुन्छ। यसको हिरो चाहिँ तपाईहरू हुनुहुन्छ। तपाईहरू धेरैजना हुनुहुन्छ। मुलुकमा विधिको शासनको प्रत्याभूत गराउन उठाइएको यो ऐतिहासिक कदमका लागि यहाँहरू सबैजनाप्रति म कृतज्ञता तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। फेरि कुनै पनि बहाना वा कानुनको छिद्र खोतलेर न्याय प्राप्तिको यस लडाईँमा मलाई बाधा अडचन सिर्जना गरेमा म फेरि तपाईहरूको साथको आह्वान गर्दै प्रतिकार गर्न सडकमा आउने नै छु।
तपाईँहरूको उपस्थितिको लागि फेरि एकपटक म धन्यवाद भन्न चाहन्छु। न्यायको लडाइँ जारी रहनेछ। धन्यवाद। 30 गते बसेको मन्त्री परिषद बैठकले ज्यान मार्ने उद्योगमा जिल्ला अदालतमा मुद्दा दर्ता भएको मुद्दा फिर्ता लिने निर्णय गरेको थियो। मुद्दा फिर्ता लिने निर्णय कार्यान्वयन नगर्न अदालत आदेशको माग गर्दै 19 सर्वोच्च पुगेका थिए। 2077 असोजमा नेभी संघका नेता कार्यकर्ताले आक्रमण गरेको भन्दै चलाउनेले मुद्दा दर्ता गरेका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले आकस्मिक तयारीका लागि सधैँ चनाखो हुनुपर्ने बताउनु भएको छ। आकस्मिक चिकित्सकीय समूहको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले आकस्मिक तयारीका लागि सबै पक्ष सधैँ चनाखो हुनुपर्ने बताउनु भयो। उहाँले संविधान प्रदत्त स्वास्थ्यको अधिकारलाई सुनिश्चित गर्न लाग्नुपर्नेमा ध्यान दिँदै स्वास्थ्य कर्मीलाई आग्रह गर्नुभयो। विश्व स्वास्थ्य संगठन नेपाल प्रमुख डाक्टर राजेश सम्भाजी राव पाण्डवले EMT देश र जनतालाई विपद परेका समयमा तुरन्तै प्रभावकारी सेवा प्रदान गर्नका लागि बनेको एउटा समूह भएको बताउनु हुँदै यो समूह समयमै समन्वय गरेर आपतकालीन अवस्थामा ज्यान जोगाउनको लागि क्रियाशील हुनुपर्ने बताउनु भयो। स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दीपेन्द्र रमन सिंहले देशभरका 25 अस्पताल हब सेटेलाइट आकस्मिक सेवा प्रदान गर्न सक्ने अवस्थामा रहेको बताउनु भयो। उहाँले अस्पतालको मापदण्ड अनुसार आकस्मिक योजना हुनुपर्ने बताउनु भयो। हाम्रो प्रत्येक जिम्मेवारी चाहिँ हामी अलर्ट भएर बस्नुपर्छ र कुनै पनि बेला के हुन सक्छ भन्ने त्यो चाहिँ मान्यता सोच र त्यसका लागि हामी के गर्नुपर्ने, हाम्रो ड्युटी के हो भन्ने कुराका बारेमा चाहिँ हामी सोच गर्नुपर्छ। र मलाई त भन्नुहुन्छ भने अहिले म स्वास्थ्य मन्त्री छु, मैले नभने नि हुने हो। मेरो गोदाममा अहिले पनि करोडौँको स्वास्थ्य सामग्री मैले कोसिस गरेर राखेको छु। म यो स्वास्थ्य मन्त्री हुन्छु भन्ने थिएन। र जहाँ तत्कालीन अवस्था आउँछ म हिँड्नलाई 60 जिल्लाभन्दा बढी म दौडेको छु र मैले बाढी पहिरोको प्रकोपबाट मृत्यु भएका परिवारहरूलाई 25,000 को दरले धेरैवटा जिल्लामा हामी बाँड्दै पनि हिँड्यौँ। दार्चुलामा तुइन काटिएर मान्छे मारियो, त्यहाँ पनि हामीले पैसा बढायौँ र स्वास्थ्य सामग्री हामीले धेरै ठाउँ बाँड्दै हिँड्यौँ र हाम्रो पनि टिम छ। यो राम्रो कार्ययोजना बनाउन सक्यो भने नेपालीहरू अत्यन्तै मन भएको, अत्यन्तै सहयोग गर्ने खालका विचारका यो नेपाली जनताहरू हो जो संसारभरि पाउन सक्दैन, मलाई त्यस्तो लाग्छ। किनभने म हरेक खालको विपत्तिमा चाहिँ काम गरेका मान्छे हो, चाहे महाभूकम्प होस्, चाहे बाढी पहिरो होस्। बाढी पहिरो त हरेक साल हुन्छ र अन्त पनि म हिँडेको छु। त्यस कारणले हामीले राम्रो कार्ययोजना बनाएर हामीले अगाडि सार्यौँ भने हामीलाई सहयोगीहरूको खाँचो हुँदैन। म आफै यसो उदाहरण हो र यो देश आफ्नै उदाहरण हो। नेपालले आफ्नो सीमित र स्रोत र साधनको बावजुद पनि ठुला कामहरू सफलतापूर्वक सम्पन्न गर्न सकेका छौँ। राम्रा काम गर्न सक्यौँ भने कुनै फन्डको कम हुन्छ भन्ने मलाई लाग्दैन। पैसा उठिरहेछ, 40 करोडभन्दा पनि स्वास्थ्य मन्त्रालयलाई दिएको छ। यस्ता किसिमका विकृतिहरू पनि छन्, विसङ्गतिहरू पनि छन्। तर त्यसको लागि लडिदिने लिडरसिप सायद स्वास्थ्य मन्त्रालय नभएको कारणले यो दशा भोग्नु पर्यो हो कि। जस्तै अहिले चाहिँ तपाईँहरूले हामीले जति राम्रा नीति बनाऊँ, जतिवटा कार्यशाला गोष्ठी गरौँ, जति राम्रा चाहिँ हामीले चाहिँ विधि र विधानहरू तयार गरौँ, तर आवश्यकता अनुसार स्रोत र साधन भएन भने हामी टाइममा त्यो काम गर्न सक्छौँ, समस्या हुन्छ। त्यस कारणले गर्दा त्यो तर्फ हामीले ध्यान दिन पनि जरुरी छ। तर हामीले सरकारका अरू अङ्गहरूसँग, अरू चाहिँ क्षेत्रहरूसँग सहकार्य गरेर चाहिँ हामी अगाडि बढ्न सक्छौँ। गुणस्तर मापन तथा अनुगमन महाशाखाका प्रमुख डाक्टर मदन उपाध्यायले आकस्मिक चिकित्सकीय समूह EMT लाई कार्यान्वयनको चरणमा लैजाने कार्यशालाको आयोजना गरिएको जनाउँदै पूर्व तयारी कार्यलाई समेत लिएर 2 दिने छलफल गरिने बताउनुभयो। सांसद योगेश कुमार भट्टराईले नयाँ विमानस्थल थप्न आवश्यक नरहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बसेको बैठकमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको विनियोजन बजेटमा छलफलका क्रममा खर्च कटौतीको प्रस्ताव गर्दै उहाँले देशभर रहेका 55 विमानस्थलको मर्मत र विस्तार गर्नुपर्नेमा जोड दिँदै नयाँ विमानस्थल थप्न आवश्यक नरहेको बताउनुभयो। उहाँले देशभर अधिकांश स्थानमा सडक सञ्जालसँगै यातायातको पहुँच पुगेको जनाउँदै आवश्यकताका आधारमा मात्र विमानस्थल निर्माण गर्नुपर्ने बताउनुभयो। उहाँले पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण स्थल सुकेटार, तिमुलटार, लुक्ला, जोमसोम, जुलफाल, सिमकोट र
तालचा विमानस्थलको स्तर उन्नति गर्न सुझाव दिनुभयो। त्यस्तै भरतपुर र सुर्खेत विमानस्थलको विस्तार तथा स्तर उन्नति गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। ठुलो नीतिगत प्रश्न हो। मैले मेरो कार्यकालमा 3वटा आधार बनाएको थिएँ। एउटा चाहिँ व्यावसायिक प्रतिफल हुनु पर्यो अबको विमानस्थल, किनभने हिजो सडक यातायात थिएन, त्यसकारणले विमानस्थलहरू बनाउनु पर्ने आवश्यकता थियो। आज यातायातका अन्य माध्यमहरू पनि हामीसँग एक्सेसेबल अवस्थामा छन्। त्यसो हुँदा व्यावसायिक प्रतिफल असाध्यै महत्त्वपूर्ण कुरा हो, किनकि एउटा एयरपोर्ट बनाउन अरबौँ खर्च हुन्छ। त्यस हिसाबले व्यावसायिक प्रतिफल। दोस्रो, पर्यटकीय गन्तव्य जस्तो लुक्ला अथवा सिमीकोट जस्ता ठाउँहरू यदि अन्यत्र पनि छन् भने हामीले बिना सङ्कोच एयरपोर्टहरू बनाउनुपर्छ। त्यसले पर्यटकीय हिसाबले माथि लान्छ। तेस्रो चाहिँ आवश्यकताको आधारमा जनतालाई सेवा दिने कुरा। तर मैले देख्दैछु कि यो नीति कार्यक्रम र बजेटमा फेरि पनि नचाहिँदो ठाउँमा विमानस्थलहरू थपिँदैछ। जुन ठाउँबाट 45 मिनटको यातायातको दूरीमा अर्को ठुलो विमानस्थल छ, पूर्वतिर जाँदा पनि अर्को 45 मिनटमा छ, त्यो बिचमा अर्को विमानस्थल किन चाहियो? फेरि पनि विमानस्थलमा खर्च गरेर अनावश्यक ढङ्गले त्यो चाहिँ गर्नुपर्ने आवश्यकता मैले देख्दिनँ। त्यसकारणले यसमा मेरो भनाइ के छ भने सम्माननीय सभामुख महोदय मार्फत पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण विमानस्थलहरू ताप्लेजुङको सुकेटार, तुमलिङटार, सङ्खुवासभाको लुक्ला, सोलुको मुस्ताङ, जोमसोम, जुफाल एयरपोर्ट, डोल्पा, सिमीकोट, हुम्ला, तालचा, मुगु, यी पर्यटकीय हिसाबले धेरै महत्त्वपूर्ण एयरपोर्टहरू हुन्, विमानस्थलहरू। यी विमानस्थलहरूको सकेसम्म अझै बढी स्तर उन्नति गर्ने र यिनीहरूलाई पर्यटकीय विमानस्थलको रूपमा अगाडि बढाउनुपर्छ। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग सम्बन्धित बजेट तर्जुमा गर्दा तराई मधेसलाई प्राथमिकता नदिएको गुनासो गर्नुभयो। विनियोजन विधेयक 2080 अन्तर्गतको शीर्षकमाथिको छलफलमा भाग लिँदै उहाँले मधेसका ऐतिहासिक पौराणिक महत्त्वपूर्ण सम्पदा मठ मन्दिरलाई पर्यटन पूर्वाधारका रूपमा विकास गर्ने गरी कुनै बजेट र कार्यक्रम नल्याएको बताउनुभयो। जाओस् भनेर म विशेष आग्रह गर्न चाहन्छु। जहाँसम्म पर्यटन मन्त्रालय पर्यटन मन्त्रीसँग प्रश्न गर्न चाहन्छु, नेपालमा हिस्ट्रीको कुरा गर्ने हो भने, इतिहासको कुरा गर्ने हो भने, धर्मको कुरा गर्ने हो भने, संस्कृतिको कुरा गर्ने हो भने, प्रकृतिको कुरा गर्ने हो भने मधेस पनि त्यसमा अग्रभागमै पर्छ। पर्यटन मन्त्रालय र पर्यटन मन्त्रालयका कार्यक्रमहरू के तराई मधेस नेपालमै छैन भने जसरी ठानेर गर्नुहुन्छ? नेपालको सबै भूमि ऐतिहासिक भूमि हुन्, तर त्यसको पनि तुलना गर्ने हो भने मधेस इतिहासका पनि ठुलो भण्डार हो। ठुलो भण्डारलाई तपाईँ बिर्सेर हामी पर्यटन पूर्वाधारको कुरा गर्छौँ, पर्यटन क्षेत्रको कुरा गर्छौँ। हामी धर्मकै कुरा गर्ने भने 56 कोट देवताको थलो हो, आधारभूमि हो तराई मधेस। हिस्ट्री बोकेको एउटा धार्मिक आस्थाको धरोहर सेन्टर हो तराई मधेस। तर तराई मधेस जसलाई हामी ठुलो पर्यटकीय सेन्टर बनाउन सक्थ्यौँ, विश्वलाई ध्यान केन्द्रित गर्ने गरी त्यहाँ हामी पूर्वाधार निर्माण गर्न सक्थ्यौँ, एउटा कम्युनिटी बेस्ड जस्तो पर्यटन मन्त्रालय भएको छ। हामी संस्कृतिका कुरा गर्छौँ, सबभन्दा उन्नत संस्कृति भएको ती ठाउँहरू आज ओझेल छन्। सप्तरीदेखि तपाईँ पश्चिम पूर्व सबै हेर्न सक्नुहुन्छ। सखडा भगवती जस्तो हिस्ट्रिकल पोइन्ट, सलेस जस्तो सिराहाको पोइन्ट, जानकी मन्दिर जस्ता, जलेश्वर महादेव मन्दिर जस्ता, सत्ती बिहुलाको सग्रामपुरको त ऐतिहासिक धरोहर, मूर्तियाको महादेव मन्दिर, रौतहटको पुरातात्विक पतौरा पुरातात्विक मन्दिर, सिमरौनगढ, गढीमाई जस्ता जस्ता तराई मधेसका हजारौँ पूर्वाधारहरू जो ऐतिहासिक छ। म भन्न चाहन्छु पुरातत्व विभागले के तराईको इतिहासलाई मेटाएर काल्पनिक केही इस्युहरू सजाएर देशलाई समृद्धि र देशलाई एउटा पर्यटक मोडल बनाउन खोजेको हो? स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले पर्यटन विकासका गुरुयोजना र रणनीतिक योजना बिना कार्यक्रम नल्याउन माग गर्नुभयो। सांसद सिंहले हाल निर्मित 2 नयाँ अन्तर्राष्ट्रिय विमानस्थल नै पूर्ण सञ्चालनमा नआएको अवस्थामा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु पर्ने आधार नदेखिएको बताउनुभयो। उहाँले योजना आयोग कर्मकाण्डी आयोग साबित भएको टिप्पणी गर्दै अल्पकालीन, मध्यमकालीन र दीर्घकालीन आयोजना हुनुपर्नेमा जोड दिँदै योजना बैंक निर्माण गर्न आग्रह गर्नुभयो। आइरहेको छु त्यो एयरपोर्ट त्यो के को लागि बनाउने? मात्र एयरपोर्ट बनाएर पिच गरेर नि कि त्यहाँ प्लेन ल्यान्ड गर्ने टुरिस्ट आउने? जस्तै आजको दिनमा पोखरा एयरपोर्ट र भैरवा एयरपोर्टको स्थिति छ। एयरपोर्ट बनेको कारणले त्यहाँ अरबौँ रुपियाँको लगानी भएको छ निजी क्षेत्रको।
फाइभ स्टार होटल बनाउनेदेखि लिएर अरू कि ताकि यहाँ प्लेन ल्यान्ड गर्छ टुरिस्ट, तर त्यो हुन सकिरहेको छैन। अर्को निजगढ एयरपोर्टको बन्नेमा मेरो आपत्ति छ, किनकि निजगढ एयरपोर्ट यता 2टा इन्टरनेसनल एयरपोर्ट काम गर्न सकिरहेको छैन। अर्को निजगढ एयरपोर्ट गर्ने कि त्यहाँको जुन वन आरक्षदेखि लिएर त्यो फरेस्टदेखि डिफरेस्टेसन गर्ने, त्यसको पूर्वाधार के हो? खालि फास्ट्यागलाई जोड्नलाई एयरपोर्ट चाहिन्छ त्यो आवश्यक छैन। त्यस कारणले विदेशीको ऋण लिने, त्यो ऋण लिएर एयरपोर्ट बनाउने र त्यसमा त्यो अनुसारको व्यवस्था नहुने, त्यस कारण यो जुन अहिले पनि बजेटमा भनेको छ कि निजगढ एयरपोर्ट बनाउने, निजगढ एयरपोर्ट के त्यहाँ भैँसी चराउनको लागि बनाउने हो कि मधेसमा भैँसी धेरै पाउँछ? सांसद हरिप्रसाद पौडेलले नेपाली सेना जस्तै दुष्ट र तन्दुरुस्त संगठनलाई उचित साधन स्रोत उपलब्ध गराए मात्र मुलुक समृद्ध हुन सक्ने बताउनुभयो। नेपाल प्रहरीले अवैध लागू औषध कारोबार गर्ने 5 जना विदेशी नागरिक सहित 12 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। प्रहरीले काठमाडौँ उपत्यकामा लागू औषध अवैध कारोबार भइरहेको भन्ने सूचनाको आधारमा लागू औषध नियन्त्रण ब्युरोबाट खटिएको प्रहरीको टोलीले अवैध लागू औषध कारोबार गर्ने 5 जना विदेशी नागरिक सहित 12 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। शुक्रबार पत्रकार सम्मेलन गर्दै प्रहरीले जेठ 28 गते काठमाडौँ महानगरपालिका 9 सीना मङ्गल स्थित सडक किनारबाट भारतको बिहार राज्य मथुरा ग्राम ठेगाना भएका 27 वर्षीय हेमन्त कुमार भगतलाई लागू औषध खैरो हिरोइन 100 ग्राम सहित नियन्त्रणमा लिने क्रममा प्रहरीमाथि आक्रमण गरी पिस्तौल खोस्ने प्रयास गर्दा जवाबी कारवाहीमा परि घुँडाभन्दा तल गोली लागि उपचारको क्रममा रहेको र निजसँग सोधपुछ गर्दा भारतको बिहार राज्य सुपौल जिल्ला दौलतपुर घर भई हाल सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 3 बस्ने वर्ष 28 का राम भजन भन्ने सञ्जीव कुमारको समेत संलग्नता रहेको भन्ने खुल्ना आएको र निजलाई सुनसरीबाट असार 6 गते पक्राउ गरिएको बताइएको छ। पत्रकार सम्मेलनमा बोल्दै लागू औषध नियन्त्रण ब्युरोका प्रवक्ता प्रहरी परीक्षक चक्रराज जोशीले प्रहरीले जेठ 29 गते 5:30 बजे टर्किस एयरलाइन्सको उडानद्वारा काठमाडौँबाट इस्ताम्बुल हुँदै स्टुटगर्ट जर्मन जान लागेको जर्मनी नागरिक पाउल वेस्टले साथमा ल्याएको 2वटा सुटकेस चेक जाँच गर्दा सुटकेसभित्र लागू औषध चरस 6 केजी 860 ग्राम बरामद भएको र जर्मनी नागरिकलाई पक्राउ गरिएको बताउनुभयो। विभिन्न अपरेसनमा हामीले 12 जना व्यक्तिहरूलाई पक्राउ गरेका छौँ, जसमा 5 जना विदेशी र 7 जना नेपाली नागरिक हुनुहुन्छ। 2 जना हामीले कारबाही पक्राउ गरेर पोखरामा बुझाइएको छ भने 1 जना हस्पिटलमा हुनुहुन्छ। यसमा टोटल हामीले बरामद गरेको लागू औषधमा एलएसडी स्टिकर 10,131 पिस, लागू औषध मेथाम्फेटामाइन 40.85 ग्राम, कोकिन 3.7 ग्राम, लागू औषध चरेस 6 केजी 860 केजी 6.860 केजी, खैरो हिरोइन 100 ग्राम, गाँजाको धुलो 4.750 केजी र कोडिन 16 बोतल। बरामद नगद रु 1,39,000 , 700 युरो, 530 टर्किस र 50 थाई चाहिँ बरामद भएको छ। र यो अपरेसन हेर्ने हो भने यहाँले यो लिङ्क चार्टमा पनि हेर्न सक्नुहुन्छ। हामीले अपरेसनको सिलसिलामा 5 गते सुगम मैनाली भन्नेलाई यो ठमेलबाट 7 पिस एलएसडी सहित हामीले पक्राउ गरेका थियौँ र पक्राउको त्यसको चाहिँ कनेक्टिभिटीलाई हामीले चाहिँ पछ्याउँदै जाँदा 5 गते हामीले मुखिया गुरुङलाई ठमेलबाटै हामीले पक्राउ गऱ्यौँ र त्यसको लिङ्क कता छ भनेर चाहिँ हेर्दै जाँदा हामी चाहिँ पोखरातिर मोडियौँ र पोखरा गएर हामीले चाहिँ बचन भन्ने राज गौतमलाई पोखरामा समात्यो र उहाँको साथमा उहाँको गर्लफ्रेन्ड चेक रिपब्लिकको मन्डियो भन्ने इटालियन नागरिकलाई हामीले ठमेलबाट पक्राउ गरेका छौँ त्यहाँबाट मानिससहित। र त्यसको फलो गर्दै जाँदा हामी नरबहादुर तामाङलाई पनि 7 गते बालाजुबाटै पक्राउ गर्छौँ। भन्नुभएको जर्मन नागरिक, उहाँको साथबाट 6 केजी 860 ग्राम चरेस बरामद भएको थियो। उहाँ चाहिँ टर्किस एयरको उडानद्वारा इस्तानबुल हुँदै जर्मन जाने क्रममा हुनुहुन्थ्यो र उहाँको ब्याकग्राउन्ड हेर्दा उहाँ चाहिँ विगतमा 8औं पटक नेपाल आइसकेको र नेपालमा आएर चाहिँ उहाँ चाहिँ गाँजा चरेस सेवन गर्ने यो पालि लिएरै जान खोज्नु भएको छ। उहाँ चाहिँ त्यस सम्बन्धमा असर दिने लागु औषध हो। यो स्टिकरको रूपमा हुन्छ, यहाँहरूले यहाँ चित्रमा पनि हेर्न सक्नुहुन्छ। यो जुन स्टिकर छ, एउटा स्टिकरमा करिब 500वटा सानो सानो टुक्रा हुन्छ र यो स्टिकर नेपालमा यसको अवैध बजार मूल्य हेर्ने हो भने करिब 2000 छ, त 2000 भन्दा बढीको हिसाबले पनि यो बिक्री वितरण भएको छ। यो विभिन्न उसमा आउँछ, झोल पदार्थको रूपमा आउँछ, सेतो पाउडरको रूपमा आउँछ, अनि रङ्गीन पिस या विभिन्न आकारमा ट्याब्लेट वा क्याप्सुलमा पनि यो पाउँछ। र अहिले हामीले समातेको झोललाई सोच्ने कागज, टिकट वा टाँस्ने सानो कागजमा टाँसेर स्टिकर बनाएर चाहिँ को अवस्थामा ठुलो परिणाममा हामीले यो बरामद गरेको हो।
उहाँले असार 3 गते ललितपुर महानगरपालिका 11बाट चितवन वर्ष 29 का महेश चौधरीलाई लागु औषध कोडिन 16 बोतलसहित पक्राउ गरेको, असार 5 गते काठमाडौँ महानगरपालिका 16बाट चन्द्रगिरी नगरपालिका 8 का 29 का सुगम मैनालीलाई LSD स्टिकर 7 पिस सहित पक्राउ गरेको, असार 5 गते काठमाडौँ महानगरपालिका का 29बाट काठमाडौँ महानगरपालिका 18 वर्षका 24 का मुखिया गुरुङलाई अवैध लागु औषध कोकिन 3 GM 700 MG सहित पक्राउ गरिएको र अनुसन्धानको सिलसिलामा उक्त कारोबारमा संलग्न मोरङ वर्ष 26 का बच्चन भन्ने राजगौतम र चेक रिपब्लिक देशका वर्ष 32 का मार्टिन शेर्नालाई LSD स्टिकर 26 थान तथा मेथाम्फेटामाइन 400 MG सहित कास्की स्थित पोखराको एक होटलबाट पक्राउ गरी आवश्यक अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय कास्कीमा बुझाइएको बताउनुभयो। दाङको घोराही उपमहानगरपालिका 16 करौटी डाँडामा प्रदेश स्तरीय रङ्गशाला बन्ने भएको छ। लुम्बिनी प्रदेश सरकारले प्रदेशको गौरवको योजनाकै रूपमा नेत्रलाल अभागी खेलकुद रङ्गशालाको निर्माण कार्य अघि बढाएको हो। इन्डोर र आउटडोरका सबै खेल खेल्न मिल्ने गरी 27 बिघा क्षेत्रफलमा अत्याधुनिक खेलकुद रङ्गशाला बनाइने प्रदेश सरकारको गुरुयोजना रहेको छ। अहिलेसम्म 1,56,00,00,000 बजेटबाट मैदान सम्याउने र बाल लगाउने काम भइरहेको नेत्रलाल अभागी रङ्गशाला व्यवस्थापन समितिका अध्यक्ष देवमान दामाईले जानकारी दिनुभयो। आर्थिक वर्ष 76-77बाट निर्माण प्रक्रिया सुरु भएको रङ्गशालामा सुरुमा 5 वर्षमा सम्पन्न गर्ने लक्ष्य राखिएको थियो, तर प्रदेश सरकार परिवर्तन हुँदा पर्याप्त बजेट अभावका कारण थप संरचना निर्माणको काम गर्न समस्या हुने समितिले जनाएको छ। अब आर्थिक समाचार। प्रदेश र पालिकाले आवश्यक चासो र ध्यान नपुर्याएका कारण लोकतान्त्रिक पद्धति सुदृढीकरण र शासकीय सुधार क्षमता वृद्धि कार्यक्रमका लागि पर्याप्त वैदेशिक सहयोगको ठूलो अंश खर्च नभएको तथ्य सार्वजनिक भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत सञ्चालनमा रहेको प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रम LPLGSP को ठूलो रकम खर्च हुन नसकेको हो। आर्थिक वर्ष 76-77 देखि 79-80 सम्म कार्यक्रम सञ्चालनका लागि 14 अर्ब 95 करोड रुपियाँ व्यवस्थापन गरिएकोमा गत चैतसम्ममा 3 अर्ब 23 करोड 87 लाख रुपियाँ मात्र खर्च भएको राष्ट्रिय कार्यक्रम निर्देशक व्यवस्थापन भूपेन्द्र सापकोटाले जानकारी दिनुभयो। प्रदेश तथा स्थानीय सहयोग कार्यक्रम संघीय सुशासन केन्द्रित सरकारको मुख्य राष्ट्रिय कार्यक्रम हो। देश आर्थिक सङ्कटको चुनौतीसँग जुधिरहेको बेला वैदेशिक सहयोगमा सञ्चालित कार्यक्रमका लागि प्राप्त अनुदान समेत खर्च हुन नसक्नुलाई प्राथमिकता प्राप्त कार्यक्रममै 3 तहकै सरकारको आवश्यक चासो र ध्यान नपुगेको घटनाको रूपमा हेरिएको छ। लक्षित कार्यक्रम सञ्चालनका लागि कतिपय प्रदेश र पालिकाले तोकिएको समयमा सहयोग लिन नआएका तथा केहीले सहयोग लिए पनि सही ढङ्गले प्रयोग नगरेका कारण अनुदान बेरोजी हुन पुगेको छ। प्रदेश र पालिका दुवै तहमा जनप्रतिनिधि संरचना र त्यहाँ काम गर्ने जनशक्ति नयाँ भएकोले सबै पक्षमा क्षमता वृद्धि गर्ने कार्यक्रम उद्देश्य हो। कार्यक्रमका लागि सरकारबाट 3 अर्ब 45 करोड रुपियाँ र संयुक्त राष्ट्रसङ्घीय युरोपियन युनियन नर्वे लगायत नेपालका विकास साझेदार संस्थाबाट 11 अर्ब 50 करोड रुपियाँ अनुदान उपलब्ध छ। प्राप्त रकम मध्ये संघीय सरकारलाई 1 अर्ब 89 करोड 75 लाख, प्रदेशलाई 7 अर्ब 22 करोड 20 लाख, पालिकालाई 5 अर्ब 83 करोड रुपियाँ 5 लाख रुपियाँ बजेट व्यवस्थापन गरिएको थियो। त्यस्तै प्रदेश र पालिकामा दक्ष कार्यक्रम कार्यान्वयन भएपछि प्रदेश र स्थानीय सरकार क्रियाशील दिगो समावेशी र जवाबदेही भई सञ्चालन हुने लक्ष्य निर्धारण गरिएको छ। कार्यक्रमबाट दुवै तहको शासन प्रणाली र प्रक्रिया एवं अन्तर सरकारी सम्बन्ध सुदृढ भई नागरिकका लागि लाभ प्राप्त गर्ने अपेक्षा गरिएको छ। चालु अवधिमा संघीय निकायबाट प्रदेश र पालिकाका लागि धेरै नमुना कानुन र निर्देशिका निर्माण गरिएका छन् भने पालिका र प्रदेशमा राजस्व सुधार र क्षमता विकास तथा आवधिक योजना तयार जस्ता कार्यक्रम उद्देश्य प्राप्ति गर्ने ढङ्गबाट अघि बढाइएको जानकारी दियो। अन्तर्राष्ट्रिय समाचार। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 9 वर्षको अवधिमा पहिलो पटक पत्रकार सम्मेलनमा पत्रकारहरूसँग प्रत्यक्ष कुराकानी गर्नुहुने भएको छ। अमेरिकाको भ्रमणमा रहेका भारतीय प्रधानमन्त्री मोदीले अमेरिकी राष्ट्रपति जो बाइडेनसँगको संयुक्त पत्रकार सम्मेलनमा पत्रकारहरूसँग प्रत्यक्ष कुराकानी गर्ने रोयटर्सले जनाएको छ। व्हाइट हाउसमा
बार हुने पत्रकार सम्मेलनमा मोदीलाई एउटा प्रश्न अमेरिकी पत्रकारबाट अर्को प्रश्न भारतीय पत्रकारबाट सोध्ने तय भएको CNN ले जनाएको छ। केही अन्तर्वार्ता बाहेक मोदीले सञ्चार माध्यमसँग प्रत्यक्ष संवाद गर्नुभएको छैन। 2 कार्यकाल गरी 9 वर्षसम्म प्रधानमन्त्री रहँदा मोदी आफैले एउटा पनि पत्रकार सम्मेलन आयोजना गर्नुभएको छैन र सन् 2019 मा एक पत्रकार सम्मेलनमा उपस्थित भए पनि पत्रकारलाई प्रश्न सोध्न नदिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। अमेरिका भ्रमणमा पनि भारतीय पक्षले संयुक्त वक्तव्य जारी मात्र गर्न दबाब दिए पनि अमेरिकी पक्षले पत्रकार सम्मेलनमा सम्बोधन र 2वटा प्रश्नको जवाबका लागि सहमत गराएको हो। एन्टार्क्टिक महासागरमा टाइटेनिक जहाजको भग्नावशेष हेर्न पनडुब्बी जहाजमा गएको 5 जनाको ज्यान गएको छ। अमेरिकी कोस्ट गार्डले यसको पुष्टि गरेको हो। अमेरिकी कोस्ट गार्डका एक अधिकारीले पनडुब्बीमा 5 भाग टाइटेनिक जहाजमा 1600 फिटमा फेला परेको पुष्टि गरेका छन्। भेटिएका भग्नावशेष विपत्तिजनक विस्फोटसँग मिल्दोजुल्दो भएको जनाइएको छ। टाइटेनिक जहाजको भग्नावशेष हेर्न पर्यटक बोकेर गएको पनडुब्बी जहाज गएको आइतबार बेपत्ता भएको थियो। जहाजमा कम्पनीका प्रमुख कार्यकारी अधिकृत सहित 2 जना बेलायती पाकिस्तानी र 1 जना बेलायती व्यापारी र 1 जना फ्रान्सेली अन्वेषक थिए। टाइटेनिक जहाज सन् 1912 मा अप्रिलमा आफ्नो पहिलो यात्रामै आइसबर्गमा ठोकिएपछि डुबेको थियो। त्यसबेला जहाजमा रहेका 2200 जना मध्ये 607 जना मात्र बाँचेका थिए। समुद्रमा डुबेका जहाजको भग्नावशेष सन् 1985 मा पत्ता लागेको थियो। केही वर्षदेखि टाइटेनिक जहाजको भग्नावशेष देखाउने ओगसन गेट कम्पनीले पनडुब्बी मार्फत पर्यटक लैजाने गरेको थियो। कम्पनीले 8 जनाको प्याकेजका लागि प्रति व्यक्ति $1.5 लाख लिने गरेको थियो। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।